जनताले गरून् चाहिँ के 5 वर्षसम्म उनीहरू चाहिँ रुँदै बसेको कुरा चाहिँ एकचोटि मासु भात खाएर उनीहरूले आराम लिन्छन्। बस जनताले गरेको त्यति, अरू केही पनि छैन। भोलि यिनीहरूले राम्रो गर्छन् भने जनतालाई लागेको छैन, त्यही भएर भोट दिएको पनि होइन। बस खाना दिएको छ एक छाक भनेर एक छाक दिनुहुन्न, 365 दिनै खाना पाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। व्यवस्था फेरिने पात्र नफेरिने यो व्यवस्था हो। पावर जनताको हातमा दिँदै दिएन। पावर जनताको हातमा जान्छ भन्ने डरले सर्वोच्चले पहिले नै फैसला गरेको चाहिँ राइट टु रिजेक्ट, राइट टु रिकल आजसम्म पनि लागू गर्न दिइएन। यो चाहिँ जनतालाई छरेको भ्रम हो। बरु त्यो भ्रम हामीले चिरिरहेका छौँ जस्तो मलाई लाग्छ। काम गर्ने कुरामा अर्बौं घाटामा गएको तपाईँको चाहिँ विद्युत प्राधिकरण नाफामा आयो। काम गर्ने एउटा मान्छेको कारणले आउँछ। अर्बौं घाटामा गएको चाहिँ कसरी आयो त? एकैचोटि त्यही नै हो, लिकेज मात्रै स्टप गरे, अरू केही पनि गरेको छैन। खानामा पनि कर लागेको छ, पानीमा पनि कर लागेको छ, कर नलागेको कुनै पनि ठाउँ छैन। जनताले हरेक सेकेन्ड हरेक स्टेपमा कर तिरेको छ। किराना पसल गर्नेले पनि कर तिरेको छ, पान पसल गर्नेले पनि कर तिरेको छ। तिर्दा तिर्दा त्यो पैसा कहाँ गइरहेको छ? कहाँ एक्स्ट्रा खर्च भइरहेको छ? कसको पानी ट्याङ्कीमा गइरहेको छ त्यो पैसा? यो खोतल्यो भने 100% यो कुरा पुरा हुन्छ। कसलाई सुनाउने आफ्नो दुःख? भोट यसै दिएको होइन, दुःख सुनाउनको लागि दिएको भोट हो कि मलाई यो दुःख पर्यो, यसको समाधान के हो भनेर उसले आफ्नो प्रतिनिधिलाई भन्न पाउनु पर्थ्यो। त्यो भन्न सुन्न त परे जाओस्, उसले भन्नै पाउँदैन। पहिलो कुरा भन्न पाए कमसेकम सुन्ने नसुन्ने थाहा हुन्थ्यो। उसले आजसम्म भन्नै पाएको छैन। सोलुसन त चाहिने होला नि त। सोलुसन अब बल्ल एडिपीले ल्याएको छ। मलाई यस्तो लाग्छ कि आजसम्म राम्रो कुरा जनता सामु पुगेकै छैन। जनता सामु राम्रो कुरा पुगिदिने भने अहिले नै यो पार्टीको चाहिँ बहुमत आउँछ। यो कुरा बुझ्दिन जरुरी छ जनताले। नेता भनेको लिडर हो, त्यसले युग परिवर्तन गर्नुपर्छ। लिडर भनेको कुनै व्यक्तिको चाहिँ खल्तीको मान्छे होइन कि उसलाई चाहिँ पक्ष पोषण गरोस्, उसको चाहिँ फाइदाको लागि काम गरोस्। कसैको चक्लेट व्यापार छ भन्दैमा चक्लेटको करै घटाइदिने लिडर हुन्छन्। आजसम्म भएका लिडर यस्ता हुन्। कुनै निश्चित व्यक्तिलाई सहुलियत प्रदान गर्नको लागि चाहिँ लिडर बनिन्छ। भोलि यदि हामी सत्तामा गइयो भने हाम्रो पार्टीमा आबद्ध भएका कोही पनि नातावाद, मेरा साथीहरू, इष्टमित्रहरू कुनै पनि हुनुहुन्छ, समस्या लिएर कहिले पनि नआउनु होला। अहिले यसो भनेपछि त भोट दिँदैनन् नि सर। समस्या लिएर आउनै पर्दैन। समस्या लिएर के को लागि आउने? कसैले शिक्षा पाएन, समस्या लिएर आउने। कसैले जागिर पाएन, समस्या लिएर आउने। कसैले विद्युत पाएन, समस्या लिएर आउने। समस्या सबै समाधान भइसकेका छ। घोषणा पत्रमा हामीले भनेका छौँ त्यो समस्याको लागि हामी दिनरात लडिरहेछौँ। त्यही चिजको लागि लडिरहेछौँ। किन भन्न लिएर आउनुपर्ने? हामी जनमुखी छौँ, जनमुखी सरकार बनाउँछौँ भनिरहेछौँ त किन समस्या चाहियो? समस्या कुनै कारणै छैन। नलिएर आउनु होला समस्या। समस्या लिएर आउनु तपाईँको खुट्टा दुखाउने मात्रै काम हो। किनकि तपाईँकै लागि सरकार बनेको छ, तपाईँको घर घर सरकार आउँछ। इमिटेसन सुड बी इम्प्लिमेन्टेड। इम्प्लिमेन्ट पनि गर्नु पर्यो। इम्प्लिमेन्ट गर्नको लागि त हामी जन्मिएको। युग परिवर्तन गर्ने भन्ने लिडर बन्छु भन्ने अनि चाहिँ सानो मन भगेराको टाउको जत्रो मुटु बनाएर हुन्छ? अगाडि आउनु पर्यो नि। हामीहरू फरक फरक नाम गरेको एउटै पार्टी हो। हामीले जसलाई भोट हाल भन्छौँ, तिमीहरू त्यसैलाई हाल्नु पर्छ भेडा हो भनेका छन्। अब भेडाहरू गएर भोट हालिहाल्छन् भनेको त्यही हो। हामी फरक फरक नाम गरेकै एउटै पार्टी हौ। हामीले भनेकै ठाउँमा तिमीहरूले भोट हाल्नु पर्छ। तिमीहरूको आस्थाको केही पनि भ्यालु छैन। तिमी जनता होइन, तिमीहरू भेडा हो भनेका छन्। अब भेडाहरू गएर ठ्याक्क भोट हालिदिन्छन्, यिनीहरू जितेर फेरि सरकारमा जाने होलान्। साँच्चै भन्दाखेरि हामीले बोल्दै आएको कुरा अहिले पुरा भएको छ। हाम्रो नेपालको कुरा भोलि अरू विश्वले सिक्न जरुरी छ। हामीले भनेको कुरा अरू विश्वले सिक्न जरुरी छ। हाम्रो नेपाल बात चाहिँ जर्मनीमा लागु हुन जरुरी छैन। राम्रो कुरो त यताबाट पनि लागु हुनुपर्ने होला नि त। हामी धेरै लामो यात्रामा निस्किएका छौँ। बिचमा छिड्के हान्ने पनि आउँछन्, लडाउने पनि आउँछन्। संसदीय व्यवस्थाका चाहिँ हिमायतीहरूले जसले चाहिँ यो देशलाई चाहिँ अहिलेसम्म लुटिरहेका छन्, तिनले ठुलो फोर्स लगाउँछन् हामीलाई रोक्नको लागि। हामीलाई त्यो राम्रोसित थाहा छ। भोलि हामीले त्यो फेस गर्नुपर्छ। भोलि हाम्रो जानको खतरा पनि हुनसक्छ, त्यो हामीलाई थाहा छ। किनकि उनीहरूको वास्तविक थ्रेट हामी हो। त्यस पछाडि हामीलाई नरोक्ने भन्ने त सम्बन्धै आउँदैन। हामी त त्यसको लागि अलरेडी प्रिपेयर्ड छौँ। अरू 20 वर्ष लागि पनि हामी विचलित हुँदैनौँ। हामीलाई भन्छन् 5 वर्षमा त केही हुन्न, यो चुनावमा के किन यो चुनावको आवश्यक छ? अर्को युगको लागि, हाम्रो बच्चा बच्चीको लागि हामीले बनाएर छोडिदिन्छौँ नि एउटा प्लेटफर्म। यो देशमा अब यो चाहिन्छ भन्ने कुरा। त्यसपछि सक्यो त हाम्रो ड्युटिज। के त्यो झुन्डिराख्नु पर्ने हो र? त्यो खाइराख्नु पर्ने हो र? अर्को युगको लागि बाँच्ने मान्छेले त्यसरी सोच्दैन। यदि कङ्ग्रेस, एमाले, माओवादीले पनि, ठुला भनिएका अहिलेका पार्टीले पनि हाम्रो एजेन्डा हुबहु पुरा गर्छन् भने हामी राजनीतिमा आउनुको जरुरी छैन। हामी व्यवसाय गरेर खान्छौँ नि। 30औं वर्ष राजनीति गर्ने पनि केही नगरे पछाडि फेरि उनीहरूले त्यो एजेन्डा उठाउँदैमा सबै कुरा हुने हो र? होइन। टोकोमा लैजाँदै हस्पिटल पुग्न नपाएर मर्ने स्थिति छ। बाटोमा सुत्केरी हुनुपर्ने अवस्था छ। जनताको स्थिति चाहिँ बिहान बेलुका गिटी कुटेर खानुपर्ने अवस्था छ। जनताको स्थिति बच्चा पढाउन नसकेर त्यो बच्चालाई चाहिँ माग्नी बनाएर खानुपर्ने स्थिति छ। अब फ्लाइओभरको कुरा गरेर जनता के चिजमा चाहिँ जुधिरहेको छ? हरेक दिन बिहान बेलुका दिउँसो राति के चिजमा जुधिरहेको छ? त्यो चिज एजेन्डा कसले उठाउने? साना चिजै तपाईँको चाहिँ पहिला सुरु बनिसकेको छैन। तपाईँको चाहिँ बेस नै बनेको छैन, घर बन्छ। जनताले सुखले सासै फेर्न पाउने वातावरण बनेको छैन। जति नै ठुलो व्यवस्थाको कुरा गरे पनि बनेको त छैन नि त। अवस्था त यो हो नि त। अवस्था अनुसारको हुनुपर्ने होला नि त एजेन्डा पनि। अहिले जनताको जे अवस्था छ त्यो अवस्था सुदृढ गर्नको लागि कुनै पार्टीले एजेन्डा उठाएको छ?
त्यो उठाएको छ त बस एटिपीले उठाएको छ। त्यही पुरानै तपाईँको पार्टी, त्यही पुरानै खाइरहेको मान्छे जानी देखि भ्रष्टाचार मुद्दा देखि अनि उसैलाई गएर भोट हाल्छ, त्यसलाई युवा भनिन्छ र? त्यो त साँच्चीकै वृद्ध हो। बरु 80 वर्षको मान्छे कोही आउँछ र चाहिँ अब चाहिँ यो चाहिन्छ भनेर चाहिँ नयाँ युगको सुरुवात गर्ने पार्टीलाई भोट हाल्छ भने त्यो चाहिँ युवा हो नि। युवाको त्यो परिभाषै फरक छ। बाउको लज आमाको होटल, बाउको लजमा सुत्यो, आमाको होटलमा चाहिँ खायो, दिनभरि घुम्यो, सकिहाल्यो उसको जिन्दगी। त्यसलाई युवा भनिन्छ? युवा भएपछि देशको लागि केही सोच्नुपर्छ, केही गर्नुपर्छ। मैले कमाएको बिहान बेलुकाको छाक पनि यो देशको लागि चाहिँ ऋण हो, मैले नै कमाएर खानुपर्छ। त्यसलाई चाहिँ 66,000 एकजना बराबर लोन छ, त्यसमा 66,000 1 रुपियाँ थप्ने होइन युवाले। त्यस्तो पो युवा होला त? हाम्रो त कुनै पनि उम्मेदवारले 1 रुपियाँ पनि खर्च गरेको छैन, कसैलाई 1 रुपियाँ दिएको पनि छैन, कसैलाई 1 रुपियाँ लिएको पनि छैन उम्मेदवारले। कसैले ल्याउँछ भने पार्टीले कारबाही गर्छ। यदि हामीले भनेको कुरा शिक्षा, स्वास्थ्य, आवास दिन्छु भन्दा कसैले हामीलाई जिताउँदैनन् भने कसलाई घाटा हो? जनतालाई घाटा हो। उसले एक दिन मासु भात खाएर 5 वर्ष बिगार्छ कि एक दिन मासु भात नखाएर सही मान्छे छानेर 5 वर्ष सुख बनाउँछ, यो जनताको हातमा छ। दर्शकवृन्द नमस्कार। PNPखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग उन्नत लोकतन्त्र पार्टीका सङ्गठन विभाग प्रमुख सन्तोष अधिकारीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ सर? आरामै भन्नु पर्यो। तपाईँहरू यो चुनावी प्रचारकै सिलसिलामा पोखरा, हेटौडा, चितवन, निजगढ पुग्नु भएको थियो। समग्रमा कस्तो रह्यो कार्यक्रम सर? समग्रमा कस्तो भयो भन्दाखेरि पार्टीको एजेन्डा लिएर हामी जब पोखरा पुग्यौँ, चितवन पुग्यौँ, हेटौडा पुग्यौँ, फेरि हामी निजगढ पुग्यौँ, धेरै साथीहरू, नयाँ साथीहरू पनि आउनुभयो, 2-4वटा कुरा हाम्रो सुन्नुभयो। सुनिसके पछाडि एजेन्डा वाइज रूपमा चाहिँ एकदमै राम्रो रहेछ भनेर चाहिँ हामीलाई स्वागत गर्नुभयो। सुन्दै नसुनेको मान्छे पहिलोचोटि नै सुनेर स्वागत गर्ने भन्ने कुरा चाहिँ मेरो चाहिँ दिलमा छोएको कुरा हो। साँच्चीकै राम्रो भयो। धेरै मान्छेहरूले जस्तो तपाईँहरूको भिडियो, म पनि साथै थिएँ त्यो यात्रामा, तपाईँहरूको भिडियो मैले अहिले सामाजिक सञ्जालमा पब्लिस गरिसके पश्चात चाहिँ उहाँहरूले के भन्नुभयो भने एजेन्डा राम्रो छ तर तपाईँहरूले प्रचार चाहिँ गर्नुभएको रहेनछ। प्रचारमा तपाईँहरूले कन्जुस्याइ किन गर्नुभयो? प्रचारमा कन्जुस्याइ भन्दा पनि भइदियो के भन्दाखेरि हामीले अभियान सुरु गरेको त लामो समय भयो। अभियानको नामबाटै हामी मार्केटमा चाहिँ अलिकति परिचित थियौँ, स्वतन्त्र राष्ट्रिय अभियान भनेर। अभियान पश्चात हामीले चाहिँ अब पार्टीमा भाग त लिनै पर्छ, यहाँ फाइट गर्नको लागि पनि पार्टीमा भाग लिनुपर्छ भनिसके पछाडि हामीले जब 6 महिना अगाडि मात्रै पार्टी दर्ता गऱ्यौँ। पार्टी दर्ता गरेको समय नै धेरै नभएको कारण चाहिँ प्रचार प्रसारमा अलिकति कमी देखिएको हो कि जस्तो लाग्छ। तैपनि हामीले हाम्रो ठाउँबाट सक्दो प्रयास चाहिँ गरिरहेका छौँ। तपाईँहरूको र एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीको लगभग पार्टी दर्ता सँगसँगै जस्तो भएको, तपाईँहरूको अलिक अगाडि हो, किनभने त्यति बेला तपाईँहरूको यो चुनाव चिन्हमा चाहिँ जुधाइ भएको थियो होइन, किताब खुल्ला किताबमा। उहाँहरूले अहिले सङ्गठन तीव्र रूपमा होइन वडा स्तरका कमिटीहरू निर्माण गरिसक्नुभयो। तपाईँहरूसँग के पैसा अभावले गर्दाखेरि हो कमिटीहरू होइन तीव्र रूपमा निर्माण गर्न नसकेको, अथवा कहाँसम्म फैलियो? पार्टीको कस्तो छ भन्दाखेरि पार्टीको नीति नै के छ भन्दाखेरि पैसा बिनाको राजनीतिक अभ्यास कस्तो हुन्छ, पैसा नभइकन पनि मान्छे कसरी नेता बन्न सक्छ, पैसा नभइकन बनेका नेताहरूले चाहिँ साँच्चीकै यो समाजमा के दिन सक्छन् भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ सेन्टरमा छ, हाम्रो पार्टीको सेन्टरमा छ। त्यो भएर अब ठुला भनिएका दलबाट फुटेर आएका मान्छेले बनाएको पार्टीमा पैसा जति पनि छ र उहाँहरूले अलिकति मार्केटमा अलिकति त्यो देखाउन सक्नु उहाँहरूको स्वाभाविक कुरा हो, यसलाई अन्यथा लिनुपर्छ जस्तो मलाई लाग्दैन। तर हामीले जति गरिरहेका छौँ, हामी बिना पैसा पनि हामीले हाम्रो ठाउँबाट गर्न सक्ने कुराहरू गरिरहेका छौँ। जनताले यसलाई साँच्चीकै स्वागत गर्नुभएको छ, एकदम राम्रो छ। जस्तो तपाईँहरूले भन्नुभयो नि पैसा बिना पनि राजनीति गर्दा कस्तो हुँदो रहेछ भनेर हेर्नको लागि हामी राजनीति गरिरहेको छौँ भन्नुभयो होइन। बिना पैसा त राजनीति हुँदैन नि सर। अब अहिले यहाँ स्थानीय निर्वाचनको मुखमा छौँ हामी होइन, केही दिनमै उम्मेदवारी दर्ताको लागि समय आइसक्यो। टिकट पाउनको लागि चाहिँ तपाईँको 22 लाख रे पालिका प्रमुखको लागि कतिको करोड भन्ने कुरा आइरहेछ, कतिको कति करोड भन्ने कुराहरू आइरहेछ। त्यसमाथि पनि हानथाप चलिरहेको छ। केन्द्र स्तरका नेताहरू पनि पालिका प्रमुख बन्नको लागि हानथाप गरिरहेको अवस्था छ। त्यो हिसाबले हेर्ने हो भने तपाईँहरूले आफ्नो घोषणापत्रमा जे लेख्नु भएको छ नि, 1 रुपियाँ पनि हामी खर्च गर्दैनौँ र जित्यो भने 1 रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ भन्नुभएको छ। त्यो सम्भव छ र जित्नको लागि बिना पैसा? एकदमै छ, त्यसमा कुनै डाउटै छैन। किन भन्दाखेरि
अहिले आज मात्रै म आउँदै गर्दाखेरि पानी पऱ्यो, पानी परे पछाडि बागबजारमा एकछिन ओत पस्ने क्रममा त्यहाँ चाहिँ केही खाजा पनि खाउँ न भनेर बसेको, त्यो स्ट्रिट भेन्डरमा बसेर खाजा खाइयो। खाँदै गर्दाखेरि उहाँ चाहिँ साथी चाहिँ सिन्धुपाल्चोकबाट स्वतन्त्र उठ्ने टार्गेटमा हुनुहुँदो रहेछ, नोमिनेसनको लागि जाने कन्डिसनमा हुनुहुँदो रहेछ। अनि मैले भने किन पार्टीको तर्फबाट नलड्नु भएको भनेको, उहाँले भन्नुभयो कि अब वडा अध्यक्ष लड्न करोड लाग्दो रहेछ सर, पार्टीले दिँदो रहेनछ टिकट हामीलाई भनेर भन्नुभयो। भने पछाडि मैले भने उहाँलाई, म यो पार्टीबाट पनि भनिनँ, मैले भने कि तपाईँ एउटा पार्टी रहेछ नि हाम्रो एडिपी भन्ने, उन्नत लोकतन्त्र पार्टी, उहाँहरूसँग जानुहोस्, तपाईँले 1 रुपियाँ खर्च गऱ्यो भने बरु पार्टीले तपाईँलाई कारबाही गर्न सक्छ, तपाईँसँग 1 रुपियाँ पनि छैन भने उहाँको एजेन्डा राम्रो छ, तपाईँ जानुहोस् भनेर मैले एजेन्डा अलिकति भनिदिएँ पनि उहाँलाई। उहाँले नम्बर लेखेर राख्नु भएको छ, भोलिसम्म पनि उहाँ आएर हाम्रै पार्टीबाट लड्दै हुनुहुन्छ भने पछाडि अब राजनीति गर्नलाई पैसा चाहिँदैन भन्ने कुरा मान्छेले बुझ्दैछ। अब नयाँ युग राजनीति गर्नलाई पैसा चाहिँदैन भन्ने कुरा त यहाँले भने जस्तो बुझ्दै जान्छन् होला, तर पैसा बिना पनि त राजनीति हुँदैन भन्ने कुरा त यहाँलाई थाहा छ नि। अब जित्नको लागि त पैसै चाहिँदो रहेछ, यहाँ चुनावी प्रचार प्रसार होइन, अब फेरि भोट किन्ने कुरा पनि आइरहेछ, कतिले त अहिले भोटै बैना गर्न थालिसके अरे सर। अबको जमाना भनेको नि सर, जमाना भनेको टेक्नोलोजीको जमाना हो। अब पनि हामीले त्यही पुरातनवादी कन्सेप्टबाट भोट माग्यौँ भने त्यो हास्यास्पद हुन्छ, रिडिकुलस हुन्छ। किन भन्दाखेरि अबको जमाना भनेको कसैले घोषणापत्र ल्याउँछ, त्यो पनि तपाईँको सोसल मिडियामा भन्छ, आफ्नो स्ट्राटेजी सोसल मिडियामा भन्छ, या कुनै वेबसाइट होला गभर्मेन्टको त्यहाँबाट भन्छ, र भोलिको दिनमा चाहिँ त्यो हुँदैछ है, फेरि अब त्यो कन्डिसनमा जान्छ। आफ्नो कुरा राखिसकेपछि जनताले यो कुरा यो मान्छेको राम्रो छ भनेर त्यो हेरेको आधारमा भोट दिने सिस्टम अब क्रिएट हुँदैछ। हामी घर घर गएर जनतालाई बुझाएर भन्ने कुरा बिस्तारै यो अब हराउँदै जान्छ। अबको विश्व भनेको चाहिँ यो टेक्नोलोजीको विश्व हो। अब यसमा हामीले घर घरै जाने भोट किन्ने भन्ने कुरा त अब यो पार्टीको दिन जाँदैछ, यो बिस्तारै जाँदैछ। जनताको कन्सेप्ट के हुँदैछ, सोसल मिडिया हेर्दैछ, कसको चाहिँ घोषणापत्र राम्रो छ, कम्पेरिटिभली त्यसलाई चाहिँ स्टडी गर्दैछ। त्यो कम्पेरिटिभली स्टडी जब जनताले गर्न थाल्छ, त्यो बौद्धिक वर्गले अशिक्षित वर्गलाई पनि चाहिँ आफ्नो एजेन्डा सुनाउँछ, यो चाहिँ ठिक छ, यसमा जानुहोस् भन्न थाल्छ। त्यस पछाडि त सम्भवतः भोलिको दिनमा त पैसा नै चाहिन्छ भन्ने कुरा त लोपै भएर जान्छ जस्तो मलाई लाग्छ। तर आज त गाउँ गाउँमा भोटै बैना गर्न थालिसके, कतिपय ठाउँमा त मान्छे पैसा बिछ्याएर भए पनि जित्नको लागि लालायित छन् भन्ने कुरा सुन्छु नि म। गलत हो त? जनताले के गर्नु त सर आजसम्म? यिनीहरूले भोट लिएर जाने, बेचेर खाइहाल्ने, एकचोटि भोट बेचियो त्यस पछाडि 5 वर्षसम्म त्यही जनतालाई थिचोमिचो गरेकै हो। जनताले गरून् चाहिँ के, 5 वर्षसम्म उनीहरू चाहिँ रुँदै बसेको कुरा चाहिँ एकचोटि मासु भात खाएर उनीहरूले आराम लिन्छन्, बस जनताले गरेको त्यति, अरू केही पनि छैन। यिनीहरूलाई थाहा नै छैन भोलि यिनीहरूले राम्रो गर्छन् भने जनतालाई लागेको छैन, त्यही भएर भोट दिएको पनि होइन, बस खाना दिएको छ 1 छाक भनेर। 1 छाक दिनुहुन्न, 365 दिनै खाना पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो अहिले 1 छाकमा रमाएर भोट दिन्छन्, अनि अरू बाँकी 364 दिन चाहिँ अभियन्ताहरूले बाँडेको चामल र भात, होइन, त्यही भएर हामीहरू भात र दाल खानुपर्ने अवस्था आउँछ भनेर कसले सामाजिक सञ्जालमा लेखेको थियो क्या। त्यही भएर हामीले भनिरहेका छौँ, डेमोक्रेसी नट फर ओन्ली 1 डे, डेमोक्रेसी सुड फर 365 डेज डेमोक्रेसी वी निड। हामीले 365 डेज डेमोक्रेसी पाउनुपर्छ। त्यही भएर हामीले राइट टु रिजेक्ट, राइट टु रिकल हाम्रो घोषणापत्रको मेन एजेन्डा हो। जनताले जितेर पठाइसके पछाडि फिर्ता पनि बोलाउन पाउनुपर्छ, त्यो जनताको हातमा हुनुपर्छ। यो 365 डेज नै त्यो फिर्ता बोलाउने अधिकार जनताको हातमा भयो भने चाहिँ बल्ल साँच्चीकै उन्नत डेमोक्रेसी आउँछ यो देशमा। अब तपाईँहरूको चुनावी घोषणापत्र हेर्दाखेरि नि निकै लोभलाग्दो छ। शिक्षा फ्री, स्वास्थ्य फ्री, होइन, बिजुली फ्री, पानी फ्री। वास्तवमा त यो शिक्षा र स्वास्थ्य फ्री त नेपालको संविधानमा पनि उल्लेख गरिएको छ। अब संविधान बनेको आज 4 वर्ष भइसक्दा पनि हामीले त्यसको अनुभूति गर्न पाएका छैनौँ, होइन। यहाँ मर्नलाई पनि पैसा तिर्नुपर्ने, हस्पिटलमा पैसा तिर्नुपर्ने अवस्था छ। तपाईँहरूले चाहिँ यो जनताहरूलाई मिठो सपना किन देखाइरहनु भएको छ? यो पुरा हुन नसक्ने सपना किन देखाइरहनु भएको छ सर? यस्तो हो, व्यवस्था फेरिँदै गयो, पात्र साँच्चीकै कहिले पनि फेरिएन। व्यवस्था फेरिने, पात्र नफेरिने यो व्यवस्था हो। व्यवस्था फेरिए पछाडि पात्र पनि फेरिने भनेको राइट टु रिजेक्ट, राइट टु रिकल हुनु पर्थ्यो, ताकि जनताले सोझै यसलाई चाहिँ मैले चाहिनँ, यसलाई भोट हाल्न मैले चाहन्न, म रिजेक्ट बोलाउँछु या फिर्ता बोलाउँछु यसलाई भनेर भन्न सक्नु पर्थ्यो। त्यो भन्ने यिनीहरूले वातावरणै जनतालाई दिएनन्। भन्नको अर्थ
पावर जनताको हातमा दिएन। पावर जनताको हातमा जान्छ भन्ने डरले सर्वोच्चले पहिले नै फैसला गरेको चाहिँ राइट टु रिजेक्ट, राइट टु रिकल आजसम्म पनि लागू गर्न दिइएन। यो चाहिँ जनतालाई छरेको भ्रम हो। बरु त्यो भ्रम हामीले चिरिरहेका छौँ जस्तो मलाई लाग्छ। अनि जस्तो तपाईँहरूको पार्टीको मूल एजेन्डाको रूपमा राइट टु रिकल र राइट टु रिजेक्ट त छँदैछ। त्यो संसदीय चुनावमा तपाईँहरूले 2/3 नल्याइकन त्यसलाई कार्यान्वयन गर्न सम्भव नहोला पनि, अथवा तपाईँहरू जस्तै एजेन्डा मिलेका पार्टीहरूसँग सहकार्यमा होइन संसदीय चुनाव पश्चात त्यो सम्भव होला। तर स्थानीय चुनावमा तपाईँहरूले चाहिँ हामीले जितेको पालिकामा पानी, बिजुली होइन, शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गर्छौँ, नगरेको खण्डमा हामीलाई फिर्ता बोलाउनुहोस् भनेर तमसुक गरेर जुन दिनुभएको छ नि, एकदम त्यो पुरा गर्न सक्ने आधारहरू के हुन्? एकदम जनतालाई त तपाईँहरूले मिठो सपना मात्रै देखाएर भएन, त्यसको आधारहरू पनि प्रस्तुत गर्नु पर्यो नि। होइन, हामी त्यो सपना देखाउने मान्छेहरूको खिलाफमा छौँ। वास्तविक भन्दाखेरि अब हामीले एउटै मात्रै पालिका किन नहोस्, एउटै मात्रै वडा किन नहोस्, हामीले जित्यौँ भने यो जनताले त्यो उपभोग गर्न पाउनेछ। त्यसको आधारहरू के हुन्? त्यो उपभोग गरेपछि बरु त्यसको आधारमा चाहिँ अरू ठाउँ पनि हामी जित्नेवाला छौँ। त्यसको आधार के भनेको हाम्रो विज्ञको टोलीले अलरेडी स्टडी गरेर कुन ठाउँमा एक्स्ट्रा खर्च भइरहेको छ, कुन ठाउँमा कटौती गर्न पर्ने छ, त्यही भ्युटावरकै सानो इक्जाम्पल मात्रै दिउँ। त्यस्ता हजारवटा अप्सन छन् जहाँनिर चाहिँ खर्च गरिरहेको छ। ओभरल्याप पिच गर्ने सिस्टम त तपाईँलाई थाहा नै छ, बजेट सकिने बेला पिच गरिदिने होइन, बजेट कहाँनिर खर्च गर्ने, यो फ्रिज भएको बजेटबाट 30% कसरी खाने भन्ने बाहेक दिमागमा केही पनि छैन नेताहरूको। त्यो भएर अहिलेसम्म जनताले चाहिँ साँच्चीकै सही रूपमा चाहिँ आफ्नो फ्यासिलिटी चाहिँ उपभोग गर्न नपाएको अवस्था हो। तर हामीले के भनिरहेका छौँ भन्दाखेरि हामीले जुन एजेन्डा बनाएका छौँ त्यो एकदम साइन्टिफिक छ, साइन्समा बेस्ड छ। हामीले कहाँ कहाँ खर्च कटौती गर्न सक्छौँ भन्ने कुराहरूको अलरेडी स्टडी छ। त्यसको टेन्टेटिभ हामीले हिसाब किताब सबै कुरा निकालेको छ र 100% यो कुरा ग्यारेन्टीका साथ हजुरलाई म भन्न चाहन्छु, मिडिया मार्फत सबै साथीहरूलाई भन्न चाहन्छु कि यदि उन्नत लोकतन्त्र पार्टीले जित्यो भने घोषणापत्रमा भएका सम्पूर्ण कुराहरू तमसुकै गरेर दिएको छ, पुरा गरेरै छोड्नेछ। होइन, तपाईँले भन्नुभयो कि यही बजेटमा पनि बजेट कहाँ कहाँ तपाईँको लिकेज भएको छ त्यसलाई कटौती गरेर चाहिँ हामी गर्न सक्छौँ, शिक्षा, स्वास्थ्य, बिजुली, पानी फ्री भन्नुभयो। त्यो सक्ने भए त अहिले 4 वर्ष के हेरेर बसे त अहिलेका जनप्रतिनिधिहरूले? उनीहरूले पनि गर्थे होलान्। काम गर्ने त बजेट छैन भन्छन्, रुन्छन्। काम गर्ने कुरामा अर्बौँ घाटामा गएको तपाईँको चाहिँ विद्युत प्राधिकरण नाफामा आयो। काम गर्न एउटा मान्छेको कारणले आउँछ। अर्बौँ घाटामा गएको चाहिँ कसरी आयो त? एकैचोटि त्यही नै हो, लिकेज मात्रै स्टप गरे, अरू केही पनि गरेको छैन होइन। त्यति गर्दा मात्रै पनि त्यति प्रफिट हुँदो रहेछ। म्यानेजमेन्ट हो यो सबै कुराहरू। म्यानेजमेन्ट यदि अच्छा तरिकाले गरियो भने, सही तरिकाले म्यानेजमेन्ट गरियो भने सम्भवतः नहुने केही पनि छैन। किनकि जनताले कर थोरै तिरेको छैन। यहाँनिर तपाईँको चाहिँ बिहान खाने बेलुका खाने खानामा पनि कर लागेको छ, पानीमा पनि कर लागेको छ। कर नलागेको कुनै पनि ठाउँ छैन। जनताले हरेक सेकेन्ड हरेक स्टेपमा कर तिरेको छ। सानो पसल, किराना पसल गर्नेले पनि कर तिरेको छ, पान पसल गर्नेले पनि कर तिरेको छ। तिर्दा त्यो भएपछि त्यो पैसा कहाँ गइरहेको छ? कहाँ एक्स्ट्रा खर्च भइरहेको छ? कसको पानी ट्याङ्कीमा गइरहेको छ त्यो पैसा? यो खोतल्यो भने 100% यो कुरा पुरा हुन्छ। ओके, अब तपाईँहरूले यो कुराहरू कार्यान्वयन गर्नको लागि मतदातासँग होइन हस्ताक्षर र औँठा छाप सहितै तमसुक पत्र हामी गर्दैछौँ भन्नुभयो। यसको कानुनी मान्यता के हो होइन? यसलाई चाहिँ विश्वास गर्न सकिने ठाउँ के हो? यो चाहिँ चुनाव अगाडिको एउटा स्टन्टबाजी मात्रै हो अथवा भनौँ चिप पब्लिसिटी मात्रै हो भनेर धेरैजनाले लिएका छन्। एक्ज्याक्टली भन्नुपर्दाखेरि हाम्रो पार्टीको अध्यक्षज्यू स्वागत नेपाल आफैमा एउटा कानुन व्यवसायी हो। हजुर, कानुनी मान्यता प्राप्त नहुने कुराहरू उहाँले पक्कै पनि बोल्नुहुन्न। भइरहेको के छ, हामीले जुन तमसुक पत्र दिएको छ त्यो जनतालाई र प्रतिनिधिले साइन गरेर लिने हो। जनताले यदि त्यो कुरा पुरा भएनन् भने त्यो प्रतिनिधि उप रिट पनि हाल्न सक्छन्, किनकि त्यो त करार नामा जस्तो हो। त्यो सर्वोच्चले पनि मान्यता दिनुपर्छ, कानुनले पनि त्यसलाई मान्यता दिनुपर्छ। दुईटा बिचमा सहमति गरिसकेपछि एउटाले पुरा गरेन भने अर्कोले चाहिँ फिर्ता बोलाउने हो कि अर्कोले कारबाही गर्ने भन्ने कुरा त्यो स्वतः रूपमा त्यो नेचर साइन्स पनि हो। अब मान्छेमा डाउट के छ भने तपाईँहरूले हस्ताक्षर गरेर मत माग्न जाँदाखेरि त थुप्रै मतदाताहरूलाई यो करारनामा दिनुहुन्छ। अब एउटाले मात्रै गएर मुद्दा हालेर हुने हो कि सबै मिलेर जानुपर्ने हो? त्यसमा पनि कन्फ्युजन छ सर। वितृष्णामा जब मान्छे फस्छ नि त्यस पछाडि सम्भावनालाई पनि सम्भावना जस्तो देख्दैन। वितृष्णाले पुरै तपाईँको डुबेको मान्छे हो अहिलेको मान्छे। वितृष्णा यो लेभलमा छ कि पार्टी भन्ने बित्तिकै पार्टीको नामै सुन्न मान्दैन। त्यो लेभलमा वितृष्णा छ। होला केही पर्सेन्ट मान्छेहरू चाहिँ कुनै पार्टीबाट आबद्ध भएर या त्यसको फाइदा
पाएर चाहिँ पक्षमा उभिएला नि त्यो सेकेन्ड पार्ट हो, हामी त्यतातिर नजाउँ। तर आम नेपाली कस्तो छ भन्दाखेरि वितृष्णा, पार्टीप्रतिको वितृष्णा, काम नगरेको प्रतिको वितृष्णा। भोट लगेर गयो, त्यस पछाडि त्यो प्रतिनिधिलाई गाउँमा देख्नै पाउँदैन उसले 5 वर्षसम्म, त्यसको वितृष्णा। कसलाई सुनाउने आफ्नो दुःख सुनाउनको लागि दिएको भोट हो। भोट यसै दिएको होइन, दुःख सुनाउनको लागि दिएको भोट हो कि मलाई यो दुःख पर्यो, यसको समाधान के हो भनेर उसले आफ्नो प्रतिनिधिलाई भन्न पाउनु पर्थ्यो। त्यो भन्न सुन्न त परे जाओस्, उसले भन्नै पाउँदैन। पहिलो कुरा भन्न पाए कमसेकम सुन्ने नसुन्ने थाहा हुन्थ्यो, उसले आजसम्म भन्नै पाएको छैन भने पछाडि यो चिजको सोल्युसन त चाहिने होला नि त। सोल्युसन अब बल्ल एडिपीले ल्याएको छ। हामीले भनेका कुरा हरेक बुदाहरू साइन्टिफिक छन्, त्यसमा कुनै डाउट गर्नुपर्ने कारण छैन। म सबै जनमानसमा यो भन्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु, एकचोटि तपाईँहरू हाम्रो घोषणापत्र, हाम्रो अवधारणा, हाम्रो पार्टीको विधान, सम्पूर्ण चिजहरू राम्रोसित अध्ययन गरिदिनु होला। मलाई यस्तो लाग्छ कि आजसम्म राम्रो कुरा जनतासामु पुगेकै छैन। जनतासामु राम्रो कुरा पुगिदिने भने अहिले नै यो पार्टीको चाहिँ बहुमत आउँछ। यो कुरा बुझ्दिन जरुरी छ जनताले, एकचोटि राम्रोसित बुझिदिनु होला। पार्टीको एजेन्डा, पार्टीको अवधारणा बहुतै राम्रो छ, जनतामुखी छ, जनमुखी सरकार बनाउने खाले छ। अब कतिपय कुराहरू होइन, अब स्थानीय निकायलाई नै होइन मध्यनजरमा राखेर तयार गरेको यो घोषणापत्रहरू हेर्दाखेरि कतिपय कुराहरू चाहिँ ओभर एक्जाजुरेटेड छन्, कतिपय कुरा चाहिँ इन्क्लुड हुनुपर्ने कुराहरू पनि इन्क्लुड भएन भनेर चाहिँ मलाई हिजो अस्ट्रेलिया निवासी एकजना भाइले खबर गर्नुभयो। जस्तो कि होइन पालिकामा चाहिँ विभिन्न टोलहरूमा फ्री वाइफाईदेखि लिएर तपाईँको सीसी क्यामेराको अवधारणाहरू चाहिँ तपाईँले यसमा राख्नु भएको छैन, सुरक्षाको दृष्टिकोणका कुराहरू। त्यस्तै गरी चाहिँ त्यो डेटिङ स्पटको कुराहरू चाहिँ अलिकति बढी ओभर एक्जाजुरेटेड जस्तो भयो यो चाहिँ होइन, अलिक फ्यान्सी कुराहरूलाई चाहिँ बढी प्राथमिकता दियो भन्ने कुरा पनि छ। यहाँलाई चाहिँ के लाग्छ? यस्तो एक्जाजुरेट भन्दा पनि हामीले जो चिज हुनुपर्ने हो त्यो एक्ज्याक्ट रूपमा राखेको छौँ। केही चिज छुटेका हुन सक्छन्, जस्तै स्थानीय तहमा त्यहाँका समस्या त्यहीँको जनतालाई थाहा हुन्छ, त्यहीँको प्रतिनिधिलाई थाहा हुन्छ। यस्ता प्रतिनिधिहरू गाउँ गाउँबाट आउनु पर्यो, जसले चाहिँ आफ्नो समस्या, आफ्नो ठाउँको समस्या लिएर आउनु पर्यो। राम्रा चिजहरू समेटेर जान सकिन्छ, राम्रा चिजहरू हामीले परिवर्तन गरेर लिएर जान सकिन्छ, समेटेर लिएर जान सकिन्छ। तर अहिले जति पनि हामीले हालेको छौँ धेरै नै अध्ययन गरेर र यो आवश्यक कुराहरू, जस्तै त्यहाँनिर पशुपक्षीबाट हुने समस्याहरूदेखि लिएर हालिएको छ। त्यो भनेको ठ्याक्कै जनताले चाहिँ भोलि नै उपभोग गर्न पाउने विषयवस्तुहरू हो। पानी, शिक्षा, स्वास्थ्य फ्री भन्ने कुरा त त्यो अब नचाहिने जनता कुन होला? त्यो पायो भने भोलिबाटै मान्छेको जीवन स्तरमा के परिवर्तन आउला? यो चिजहरू जनताले बुझ्न जरुरी छ। आजसम्म नपाएको कुराहरू पाउँदैछ, जनताले दिँदैछ, एडिपीले। यसमा पोजिटिभ भएर सोच्न जरुरी छ, यसमा नेगेटिभिटी आउनुपर्ने केही पनि देखेको छैन मैले। होइन, हामीले त दुवै कोणबाट हेर्नु पऱ्यो होइन, पोसिबिलिटिजहरू चाहिँ अध्ययन गर्नु पऱ्यो नि त। किनभने जनता, तपाईँले भने जस्तै जनताहरू त बारम्बार ठगिरहेका छन्। सबैले आउँछन् होइन, मिठो सपना देखाउँछन्, अनि ती सपनाहरू पुरा गर्न चाहिँ उनीहरू कहिले लाग्दैनन् होइन। उनीहरूका व्यक्तिगत सपनाहरू चाहिँ पुरा हुँदै गए, तर जनताका सपनाहरू कहिले पनि पुरा भएनन्। जस्तो तपाईँले भन्नुभएको छ नि, बिजुली, पानी, बिजुलीको कुरा छोडौँ, शिक्षा र स्वास्थ्यको मात्रै कुरा गर्दाखेरि पनि शिक्षामा यहाँ भनौँ न यति धेरै लगानी छ कि उनीहरूले जानी नै सरकारी विद्यालयहरूलाई चाहिँ डाउन गरिरहेका छन्। किनभने सरकारी विद्यालयको गुणस्तर माथि गयो भने तपाईँको प्राइभेट स्कुल कलेजहरू त बन्द हुने अवस्थामा पुग्छ, उनीहरूको त अर्बौँ लगानी डुब्ने अवस्थामा पुग्छ। यस्तै गरी यो स्वास्थ्य क्षेत्रमा पनि कति लगानी छ तपाईँलाई थाहा छ नि होइन। अब यहाँ तपाईँको हेलिकप्टर ल्यान्ड गर्न मिल्ने सुविधा सम्पन्न 5 स्टार होटलभन्दा पनि राम्रा हस्पिटलहरू छन्, तिनीहरूको लगानी त डुब्ने भने तिनीहरूले तपाईँहरूलाई कहीँ जित्न देला नि त। कसैको लगानी खरबौँ डुब्छ भन्दैमा हामीले जनतालाई धोका दिन पाइँदैन। नेता भएर, नेता भनेको लिडर हो, त्यसले युग परिवर्तन गर्नुपर्छ। लिडर भनेको कुनै व्यक्तिको चाहिँ खल्तीको मान्छे होइन कि उसलाई चाहिँ पक्ष पोषण गरोस्, उसको चाहिँ फाइदाको लागि काम गरोस्। हाम्रा चाहिँ अर्थमन्त्री जस्ता होइनन् लिडर भनेको। कसैको चक्लेटको चाहिँ चक्लेट व्यापार छ, साथीको चक्लेट व्यापार छ भन्दैमा चक्लेटको चाहिँ करै घटाइदिने लिडर हुन्छन्। चक्लेट व्यापार छ भन्दैमा, कसैको चक्लेट व्यापार छ भन्दैमा चक्लेटको करै घटाइदिने लिडर हुन्छन्। आजसम्म भएका लिडर यस्ता हुन्, घटाइदिए पनि आजसम्म भएका लिडर यस्ता हुन् कि साथीको केही छ भन्दैमा केही घटाइदिने र उसलाई सहुलियत प्रदान गरिदिने। कुनै निश्चित व्यक्तिलाई सहुलियत प्रदान गर्नको लागि चाहिँ लिडर बनिन्छ।
तर तपाईँलाई थाहा छ नि नेपालमा नातावाद र कृपावादबाट छुटकारा कसैले पनि पाउन सक्दैन। भोलि तपाईँहरू सत्तामा पुग्नुभयो भने पनि तपाईँहरूले यो कुरा के भन्छ अवलम्बन गर्नै पर्छ क्या। नातावाद र कृपावाद आउँछन् रुँदै हात फैलाउँदै के गर्नुहुन्छ त्यो बेला? म यही मिडियाबाट चाहिँ पिएनपी मिडियाबाट म भन्न चाहन्छु कि भोलि यदि हामी सत्तामा गइयो भने हाम्रो पार्टीमा आबद्ध भएका कोही पनि नातावाद मेरा साथीहरू इष्टमित्रहरू कुनै पनि हुनुहुन्छ समस्या लिएर कहिले पनि नआउनु होला भन्न चाहन्छु। अहिले यसो भनेपछि त भोट दिँदैनन् नि सर। समस्या लिएर आउनै पर्दैन। समस्या लिएर के को लागि आउने? कसैले शिक्षा पाएन समस्या लिएर आउने, कसैले जागिर पाएन समस्या लिएर आउने, कसैले विद्युत पाएन समस्या लिएर आउने। समस्या सबै समाधान भइसकेका छ। घोषणा पत्रमा हामीले भनेका छौँ त्यो समस्याको लागि हामी दिनरात लडिरहेछौँ। त्यही चिजको लागि लडिरहेछौँ। किन भन्न लिएर आउनुपर्ने? हामी जनमुखी छौँ, जनमुखी सरकार बनाउँछौँ भनिरहेछौँ त किन समस्या चाहियो? समस्या कुनै कारणै छैन। नलिएर आउनु होला समस्या। समस्या लिएर आउनु तपाईँको खुट्टा दुखाउने मात्रै काम हो। किनकि तपाईँकै लागि सरकार बनेको छ, तपाईँको घर घर सरकार आउँछ। मैले हाम्रो पार्टीको गीत लेख्दै भनेको छु, सरकारमा तपाईँ जान पर्दैन, सरकार तपाईँ घरमा आउँछ भनेर भनेको छु पार्टीको गीत लेख्ने क्रममा। होइन सम्भव छ भने सर तपाईँहरूले यो फ्यान्सी आइडिया चाहिँ खालि केजरीवाललाई कपीको मात्रै गर्नुभयो हो कि? यस्तो हामीले भन्दै आएको कुरा त फेरि 12 वर्ष अगाडिदेखि त हो नि त। केजरीवाल सरकार 7 वर्ष अगाडि मात्रै बनेको हो होइन। हाम्रो जो एजेन्डा छ हामी त्यसमा अडिग भएर आइरहेका छौँ। विचारमा पनि अहिलेसम्म विचलन भएको छैन र एउटा एजेन्डा पनि साँच्चीकै भने परिवर्तन भएको छैन। स्टार्टबाट अहिलेसम्म हेर्नुभयो भने कसले कपी गरेको कसले कपी नगरेकोतिर म जाँदै जान्न। होइन धेरैजसो नेपालको राजनीति इन्डियाबाटै कपी हुन्छ। कतिपय कुराहरू त माइक्रो म्यानेजमेन्टै इन्डियाबाट हुन्छ भन्ने कुरा पनि छ। तर राम्रो कुरा चाहिँ फेरि कपी हुँदैन। केजरीवालको कपी नै गरे पनि गर्दै हुन्थ्यो नि त। इफ देयर आर गुड थिङ्स इन वर्ल्ड देन वी सुड इमिटेट, वी सुड कपी। यसमा के नराम्रो छ? राम्रो चिजलाई त तपाईँ चाहिँ ग्रहण गर्नुहोस्, नराम्रो चिज फाल्दै जानुहोस्। अगाडि बढ्नुको अर्थै यही हो नि। इमिटेसन मात्रै गर्छन्, इम्प्लिमेन्टेसन त गर्दैनन् नि। इमिटेसन सुड बी इम्प्लिमेन्टेड। इम्प्लिमेन्ट पनि गर्नु पर्यो होइन? इम्प्लिमेन्ट पनि गर्न पर्यो। इम्प्लिमेन्ट गर्नको लागि त हामी जन्मिएको हो। युग परिवर्तन गर्ने भन्ने लिडर बन्छु भन्ने अनि चाहिँ सानो मन भगेराको टाउको जत्रो मुटु बनाएर हुन्छ? अगाडि आउनु पर्यो नि। भनेपछि तपाईँहरू हरेस खानु भएको छैन। अहिले हेर्नुहोस् न गठबन्धनको चहल पहल कस्तो छ 5 दलको होइन। एमालेको रौनक कस्तो छ होइन। मलाई त अत्यन्तै खुसी लागेको छ। हामीले भन्दै आएका थियौँ फरक फरक नाम गरेका एउटै पार्टी हुन् भनेर, यिनीहरूले ठ्याक्कै पुरा गरिदिए। हामीहरू फरक फरक नाम गरेको एउटै पार्टी हो, हामीले जसलाई भोट हाल भन्छौँ तिमीहरू त्यसैलाई हाल्नुपर्छ भेडा हो भनेका छन्। अब भेडाहरू गएर भोट हालिहाल्छन् भनेको त्यही हो। हामी फरक फरक नाम गरेकै एउटै पार्टी हौँ। हामीले भनेकै ठाउँमा तिमीहरूले भोट हाल्नुपर्छ। तिमीहरूको आस्थाको केही पनि भ्यालु छैन। तिमी जनता होइन, तिमीहरू भेडा हो भनेका छन्। अब भेडाहरू गएर ठ्याक्क भोट हालिदिन्छन्, यिनीहरू जितेर फेरि सरकारमा जाने होलान्। साँच्चीकै भन्दाखेरि हामीले बोल्दै आएको कुरा अहिले पुरा भएको छ। डेमोक्रेट्स र कम्युनिस्टहरूको कोअलिसन छ हेर्नुहोस् त। अचम्म छैन? यस्तो हुन्छ? यो कहाँनिर छ समता? कहाँनिर छ विचारको समता? के किसिमको गठबन्धन? खानको लागि गठबन्धन होइन यो। सबैजना पावरमा पुग्न पऱ्यो, बाँडीचुँडी खान पऱ्यो, बस त्यति होइन कुरो। अब मान्छेले चाहिँ के भन्छन् भने नि अब तपाईँहरूले ल्याउन खोजेको चाहिँ कस्तो खालको के भन्छ वाद हो होइन। तपाईँहरूको अर्थनीति कस्तो हो तपाईँहरूको होइन। अब क्यापिटलिस्टिक अर्थतन्त्रको लागि तपाईँहरू चाहिँ लबिङ गरिरहनु भएको छ कि कम्युनिस्ट अर्थतन्त्रको लागि अथवा भनौँ सोसियलिस्ट अर्थतन्त्रको लागि तपाईँहरू लबिङ गरिरहनु भएको छ कि तपाईँहरूले को सिद्धान्त के हो, विचार के हो, अर्थनीति के हो भन्ने कुरामा चाहिँ धेरैजनाले डाउट गरेका छन्। हामीले भन्दै आएका छौँ, हामीले एजेन्डामा भन्दै आएका छौँ राइट टु रिजेक्ट, राइट टु रिकल, डेमोक्रेटिक ट्याक्सेसन सिस्टम, अदालती पुलिस, यी चिजहरू हामीले उठाउँदै आइरहेका छौँ नि। अहिलेसम्म विश्वको अभ्यास भनेको कस्तो छ? कुनै देशमा राइट टु रिजेक्ट, राइट टु रिकल मात्रै, राइट टु रिजेक्ट मात्रै छ, कुनैमा राइट टु रिकल मात्रै छ, कुनैमा डेमोक्रेटिक ट्याक्सेसन सिस्टम मात्रै छ, राइट टु रिजेक्ट, राइट टु रिकल छैन, कुनैमा तपाईँको फेरि अदालती पुलिस छ, अरू चिज छैन। हेर्नुहोस् है, यो सबै चिज चाहिँ एउटै ठाउँमा ल्याउनुपर्छ र देशको उन्नति गर्नुपर्छ, समृद्ध बनाउनुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो। त्यही भएर हामीले यसलाई के भनेको छ? यो नेपालवाद हो, यो कुनै वाद होइन। अरूले बनाएको कुनै जर्मनीमा निस्किएको वाद हामीले मान्दिँदैमा चाहिँ नेपालको उन्नति हुने हो? नेपालको माटो सुहाउँदो नेपाललाई के चाहिएको हो वास्तविक भन्ने हो भने? नेपाललाई के चाहिँ चाहिएको हो? त्यो चाहिँ के कसैले बाहिरी मान्छेले सोचिदिए हो? उताबाट आएको चाहिँ सबैभन्दा ठुलो कुरा हुने हो? हाम्रो नेपालको कुरा भोलि अरू विश्वले सिक्न जरुरी छ। हामीले भनेको कुरा अरू विश्वले सिक्न जरुरी छ।
हाम्रो नेपाल बात चाहिँ जर्मनीमा लागू हुन जरुरी छैन। राम्रो कुरो त यताबाट पनि लागू हुनुपर्ने होला नि त। अहिले भएको यो हामीले भनिरहेका छौँ सबैतिरबाट हरेक ठाउँमा राम्रा राम्रा कुराहरू जुन आएका छन् त्यसलाई एक ठाउँमा राखेर हामीले यो देशको उन्नति गर्न सक्छौँ। त्यो पनि नेपालको माटो सुहाउँदो बनाएर, नेपालको माटो सुहाउँदो परिष्कृत गरेर, त्यसको व्यवस्था परिष्कृत गरेर अगाडि बढ्नुपर्छ। बल्ल देशको उन्नति हुने हो। हुन त तपाईँहरू लामो यात्राको लागि तयार हुनुहुन्छ होइन, तर पनि अब सांसदहरू होइन जसले जिन्दगीभरि केही व्यापार गरेनन्, जागिर खाएनन् होइन, कुनै प्रोफेसनमा उनीहरू इन्भल्भ छैनन् भने उनीहरूको एउटै कमाउ धन्दा भनेको त भोलि मन्त्री बनाउला, झन्डा भएको गाडी चढाउला, डन्डा बोकेका पुलिसहरूलाई अगाडि पछाडि लगाउँला होइन, त्यो सेक्युरिटीमा त्यो झन्डा भएको गाडीमा रातो बत्ती पिलपिल पार्दै हिँडौला भन्ने उनीहरूको सपना हुन्छ। अब तपाईँहरू चाहिँ सांसदै मन्त्री बन्न नपाउने रे, प्रधानमन्त्री बन्न नपाउने रे, अनि यस्तोमा उनीहरूले सपोर्ट गर्छन्, तपाईँहरूलाई अगाडि बढ्न दिन्छन्, खुट्टामा छिर्के हान्दैनन्? हामीलाई छिर्के हान्छन् नि, छिर्के हान्छन्। त्यो छिर्के हान्नेको खुट्टै भाँचेर अगाडि बढ्नुपर्छ नि। बढ्ने बेलामा छिर्के हानेर लडेर बसिने हो र? म लड्न मात्रै थालेको, लडेको छैन भन्ने कुरा बुझ्न जरुरी छ। हामी धेरै लामो यात्रामा निस्किएका छौँ। बिचमा छिर्के हान्ने पनि आउँछन्, लडाउने पनि आउँछन्। उपभोग गरेका संसदीय व्यवस्थाका चाहिँ हिमायतीहरूले जसले चाहिँ यो देशलाई चाहिँ अहिलेसम्म लुटिरहेका छन् तिनले ठुलो फोर्स लगाउँछन् हामीलाई रोक्नको लागि। हामीलाई त्यो राम्रोसित थाहा छ। भोलि हामीले त्यो फेस गर्नुपर्छ। भोलि हाम्रो जानको खतरा पनि हुनसक्छ, त्यो हामीलाई थाहा छ। किनकि उनीहरूको वास्तविक थ्रेट हामी हो। संसदीय व्यवस्था एउटा पार्टी हो, जो संसदीय व्यवस्था मान्दैन त्यो अर्को पार्टी हो। यो देशमा जम्मा दुईवटा पार्टी छ अहिलेसम्म। ती नाम गरेका एउटै पार्टी हुन्, फरक फरक नाम गरेका, र हाम्रो एउटा पार्टी हो। एउटाले संसदीय व्यवस्था मान्छ, एउटाले मान्दैन, बस दुईवटा पार्टी छ यो देशमा। भनेको हामी भयङ्कर ठुलो थ्रेट हो नि, पुरै पार्टीको लागि हामी थ्रेट हो। त्यस पछाडि हामीलाई नरोक्ने भन्ने त सम्बन्धै आउँदैन। हामी त त्यसको लागि अलरेडी प्रिपेयर्ड छौँ। विचलित हुनुहुन्न तपाईँहरू? बिल्कुलै विचलित हुने कुरै छैन। अरू 20 वर्ष लागे पनि हामी विचलित हुँदैनौँ। हामीलाई भन्छन् 5 वर्षमा त केही हुन्न, यो चुनावमा के, किन यो चुनावको आवश्यक छ? अर्को युगको लागि, हाम्रो बच्चा बच्चीको लागि हामीले बनाएर छोडिदिन्छौँ नि एउटा प्लेटफर्म। यो देशमा अब यो चाहिन्छ भन्ने कुरा। त्यसपछि सक्यो त हाम्रो ड्युटिज। के त्यो झुन्डिराख्नु पर्ने हो र? त्यहाँ खाइराख्नु पर्ने हो र? अर्को युगको लागि बाँच्ने मान्छेले त्यसरी सोच्दैन। तर यहाँ त बाँचुन्जेलसम्म राजनीतिमै अडिग रहनु पर्यो, सास नजाउन्जेलसम्म। हामीले भनेको छ त 65 वर्षभन्दा माथिको राजनीति गर्नै पाउँदैन, अध्यक्षता पनि पाउँदैन, 2 चोटिभन्दा बढी खान पनि पाउँदैन। हामीले त्यागको राजनीति गर्न चाहिँ सिकाइरहेका छौँ त। हाम्रो अवधारणमै लेखिएको छ, हाम्रो विधानमै लेखिएको छ। तर तपाईँलाई थाहा छ नि सर, गिरिजाबाबुले के भन्नुहुन्थ्यो अरे भने माओवादीहरूले धेरै नै चुरीफुरी गरे, यिनीहरूलाई चाहिँ सत्ताको स्वाद चखाइदिएपछि अथवा भनौँ त्यो कुर्सीमा एकचोटि बसाइदिएपछि यिनीहरूको चुरीफुरी एकैचोटि सेलाएर जान्छ भन्थे अरे। तपाईँहरू पनि भोलि त्यो सत्ताको स्वाद चाखिसके पछाडि त बरु यही ठिक रहेछ होइन, यही व्यवस्थामै बरु यसो जसरी होस् टिकिरहँ, समीकरण मिलाएर भए पनि बेला बेलामा यो कुर्सीको स्वाद चाखिरहँ भन्ने लाग्दो होला नि त। गिरिजाबाबु भयङ्कर बाठो। किन बाठो भन्दाखेरि उहाँले अलरेडी संसदीय व्यवस्थाको स्वाद चाखिसकेको मान्छे। यो स्वाद र त्यो स्वाद उसले पनि चाख्ने स्वाद एउटै हो भन्ने उहाँलाई थाहा छ। त्यो भएर माओवादीले यसमा मिसाइदियो भने सकिन्छ भन्ने हो। तर गिरिजाबाबुले यदि हामी चाहिँ थ्रेट भएको भए गिरिजाबाबुको लागि उहाँले यस्तो कहिले पनि भन्नुहुन्थेन। किनकि यो विचारको राजनीति हो। माओवादी पनि त यही विकृत संसदीय व्यवस्था भनेर चाहिँ जनयुद्ध गरे हो नि त, सकेन नि त यो संसदीय व्यवस्था हटाउन। तपाईँलाई थाहा छ नि त्यो कुरा? इट्स भेरी हार्ड। इट्स भेरी हार्ड या, यो भेरी हार्ड हो। तर हार्ड हुँदैमा ढुङ्गा पनि फुट्नुपर्छ। जनयुद्धले सकेन तपाईँहरूको यो आन्दोलनले जनयुद्ध विचारको राजनीति थिएन सर। जनयुद्ध कसैले चाहिँ आगो सल्काउँदैमा चाहिँ जनताहरूलाई चाहिँ एकचोटि चाहिँ मूर्ख बनाउँदैमा जनयुद्ध हुन्छ? जनवादी गणतन्त्रको सपना देखेर गरेको युद्ध त्यो पनि त्यो विचारकै युद्ध थियो होला नि सर। विचार छर्नको लागि विचार त्यो लिडर्सलाई थिएन नि त। लिडर्सले युटर्न गर्न सक्ने ठाउँ सुरुबाटै नहुनुपर्छ पार्टीभित्र। प्रतिबद्धता के छ तपाईँहरूको लिडर पनि युटर्न गर्नुहुन्न भनेर सत्ताको स्वाद चाख्नु? पहिलो कुरा प्रचण्ड जस्तो, अब प्रचण्ड 90 वर्ष पुगे पनि प्रचण्ड चाहिँ आफू राजनीतिको केन्द्रबिन्दुमा बस्न चाहनुहुन्छ। हामीले त्यसैलाई प्रतिबन्ध गरेका छौँ, रोकेको छौँ। 2 चोटिभन्दा हामीले राष्ट्रपति नै कार्यकारी किन नहोस् खान पाइँदैन। पार्टीको विधानै चेन्ज हुन्छ। केपी ओलीले गरेर होइन अस्ति भर्खरै गोदावरीमा जहाँ आज सम्मेलन भयो। पार्टीको विधान त यस्तो हो सर, भोलिको दिनमा 100% मान्छेले नेपाल देशलाई बेच्नुपर्छ भन्यो भने 3 करोड जनताले नै नेपाल देशलाई बेच्न पर्यो भन्यो भने के हुन्छ? सबै कुरामा नेगेटिभिटी हेरेर हुन्छ र? 3 करोड जनताले नेपाललाई बेच्न पर्यो भने बेचिन्छ नि देश।
अब त्यो हामी चाहन्छौँ त, चाहँदैनौँ र त हामी सङ्घर्ष गर्दैछौँ। होइन, नेतृत्व बिक्री हुन खोज्यो भने तपाईँले के भन्छ रोक्न सक्नुहुन्छ? नेतृत्व बिक्री हुनै सक्दैन, किनकि ऊ जनमुखी हुन्छ। राइट टु रिजेक्ट, राइट टु रिकलले उसलाई पहिल्यै आङ्कुश लगाइसक्यो। नेतृत्व चाहिँ यदि अवसरवादी हुन्छ कि भनेर, हामी खराब मान्छे पनि यदि नेतृत्वमा गयो भने चाहिँ ऊ पनि सिधा भएर जनमुखी काम गर्छ, यदि उसले आफ्नो राजनीतिक करियर बचाउनु छ भने। यो हो हाम्रो एजेन्डा। खराब मान्छे किन नहोस्, उसले पनि सही गर्नुपर्छ। यहाँ खराब गर्छ सही गर्छ भन्नेसित कोही सम्बन्ध छ, कसैको मुटुमा कसैको मनमा कोही पस्नै सक्दैन। तर खराब मान्छे पनि हाम्रो व्यवस्थामा छिर्यो भने चाहिँ सही गर्नुपर्छ भन्ने उसको दिमागमा आउनुपर्छ, किनकि जनताले फिर्ता बोलाउँछन्। तर सही मान्छे पनि यो व्यवस्थामा छिर्यो भने खराब हुन्छ भन्ने कुरा त संसदीय व्यवस्थामा छिर्यो भने, संसदीय व्यवस्थामा छिर्यो भने सही मान्छे पनि खराब हुन्छ। राम नै आए पनि राम राज्य बन्न सक्दैन अहिलेको व्यवस्थामा। कुरा यो हो। तपाईँहरू त फेरि जाने प्रयास त त्यहीँ गरिरहनु भएको छ नि त, त्यही संसद भवनभित्र छिर्ने प्रयासमै तपाईँहरू हुनुहुन्छ। त्यहाँ छिरे पछाडि त तपाईँहरू पनि विकृत भइहाल्नुहुन्छ नि। बागमतीको सरसफाइ गर्ने बेला बागमतीमै छिर्न परेको थियो। भएको यो हामी चाहन्नौँ कि संसदीय व्यवस्थामा इन्भल्भ हौँ, तर हाम्रो एजेन्डा स्थापित गरेर रोस्टरमा नगराएसम्म जनताले पनि सुन्ने भएन। आजभन्दा अगाडि नै तपाईँको चाहिँ 12 वर्ष अगाडि नै खुला मिडियाले देखाइदिएको भएदेखि केही न केही परिवर्तन अहिलेको समयसम्म भइसक्थ्यो, जनताले केही न केही सुख पाइसक्थ्यो। वास्तविक यो जनताले सुख नपाउनु, अहिलेसम्म डिले हुनुमा चाहिँ कसको कमजोरी भन्ने? नेताको मात्रै कमजोरी हो त? त्यहाँभित्र पत्रकारको कमजोरी होला, पुराना नेताको कमजोरी होला, यथास्थितिवादीको कमजोरी होला, कन्भेन्सनल फिलिङ्सको कमजोरी होला। जस्तो हाम्रो एजेन्डाहरू ठुला मिडियाहरूले नदेखाइदिएका कारणले चाहिँ धेरै जनताले जान्न पाएनन् भन्ने तपाईँको जुन थियो नि। अब अहिले तपाईँको पार्टीको एजेन्डाहरू मैले यसो हेर्छु, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा पार्टी रहेछ, त्यहाँ पनि के लेखेको छ भने सांसदहरू मन्त्री बन्न नपाइने, होइन, अनि तपाईँको 13वटा भन्दा बढी मन्त्रालय नराख्ने, सङ्घीयता खारेज गर्ने, जस्तो यो तपाईँहरूकोमा पनि छ जस्तो लाग्छ। यो एजेन्डाहरू उहाँले कपी गर्नुभयो कि उहाँहरूकोबाट तपाईँहरूले कपी गर्नुभयो? अर्को कुरा चाहिँ विवेकशील साझाले राइट टु रिजेक्ट र राइट टु रिकल चाहिँ आफ्नो कार्यालय अगाडिको बोर्डमै पनि लेखेको छ। तपाईँहरूको एजेन्डाहरू त दिनानुदिन चोरी हुँदैछ नि त। जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको जुन अवधारणा छ, राप्रपाले पनि त्यसमा आइरहेछ, होइन? जुन बेलामा स्वतन्त्र राष्ट्रिय अभियानले चाहिँ अभियानै चलायो राइट टु रिजेक्ट राइट टु रिकलको बेला कुरा र सर्वोच्चले स्थापित गर्यो, त्यो बेलामा विवेकशील साझा पार्टीहरूको सपनामा पनि आएको थिएन राइट टु रिजेक्ट राइट टु रिकल के हो भन्ने कुरा। पार्टी नै थिएन नि, पार्टी पनि थिएन। अहिले राप्रपाको कुरा गर्नुभएको छ सांसदहरू मन्त्री हुन नपाउने भन्ने कुरा। अब यो हामीले भन्न थालेको युट्युबमा सबै कुराको रेकर्ड्स छ, 5 वर्ष भयो, थुप्रो भइसक्यो नि, 5-6 वर्ष भइसक्यो हामीले भन्न थाले, निरन्तर कराइरहेको। यो मलाई थाहा भएको 5 वर्ष भयो, निरन्तर कराइरहेको निकै वर्ष भइसक्यो। बल्ल उहाँहरूको दिमागमा, तर राम्रो है यो कुरा। फेरि यसलाई फेरि मैले विरोध गर्न चाहेको होइन नि। संसदीय व्यवस्था हुन्न भन्ने कुरा कसैले भन्छ भने म त अझै योसम्म भन्छु कि यदि कङ्ग्रेस, एमाले, माओवादीले पनि, ठुला भनिएका अहिलेका पार्टीले पनि हाम्रो एजेन्डा हुबहु पुरा गर्छन् भने हामी राजनीतिमा आउनुको जरुरी छैन, हामी व्यवसाय गरेर खान्छौँ नि। यही क्रममा माओवादीले चाहिँ निःशुल्क बिजुलीको युगमा हामी लान्छौँ भनेर आफ्नो घोषणापत्रमा लेखेको छ यो पालि, होइन? एकीकृत समाजवादीले चाहिँ निःशुल्क बिजुली र निःशुल्क स्वास्थ्यको कुरा उठाएको छ, दुईवटा कुरा उठाएको छ। यस्तो हो, कसैले राम्रो कुरा गर्छ भने विरोध गर्नु हुँदैन, तर राम्रो कुरा फेरि गर्छु भनेर फेरि भ्रम छर्छ भने त्यसको चाहिँ घोर विरोध गर्नुपर्छ। अहिले भएको कुरा चाहिँ एकचोटि नुहाएको पानीले फेरि सफा हुन सकिन्छ र नुहाएर हुँदैन नि। यिनीहरूले भनेको पहिला पनि यही हो, योभन्दा अगाडिको घोषणापत्र पनि तपाईँले हेर्दाखेरि यही कुरा पाउनुहुन्छ, तर भएको त केही पनि छैन नि त। गर्ने मान्छेको त तपाईँको चाहिँ देखिन्छ नि त, 1 वर्षमै देखिन्छ, 2 वर्षमै देखिन्छ। 30औं वर्ष राजनीति गर्ने पनि केही नगरे पछाडि फेरि उनीहरूले त्यो एजेन्डा उठाउँदैमा सबै कुरा हुने हो र होइन? जस्तो घोषणापत्रको कुरा गर्नुभयो, होइन? यहाँहरूले चाहिँ एकदम सामान्य के, अब कृषिमा अनुदान दिने, डेटिङ स्पट बनाउने, बिजुली, पानी, शिक्षा, स्वास्थ्य निःशुल्क गर्ने, नगरेको खण्डमा चाहिँ फिर्ता बोलाउन पाउने, अलि एकदम सिम्पल कुराहरू क्या। अब वन जङ्गल संरक्षण गर्ने, होइन, चराचुरुङ्गी पाल्ने, के कुराहरू यहाँ एड गर्नुभएको छ त्यहाँ। अरू पार्टीको घोषणापत्र हेर्ने हो भने फ्लाइओभर बनाउने, मेट्रो रेल, होइन, मोनो रेल, तपाईँको स्मार्ट सिटी, फ्री वाइफाई जोन,
सिसी क्यामेरा होइन अनेक थरी विभिन्न खालका होइन एकदम प्याकेजहरू नि यस्तो आउँछ कि त्यो प्याकेज खोल्ने बित्तिकै चाहिँ खाउँ लाग्ने होइन त्यसलाई चाहिँ पर्चेस गरिहालौँ जस्तो लाग्ने चाहिँ त्यो घोषणापत्र आउँछ। अनि त्यो अगाडि तपाईँहरूको घोषणापत्र त फिका हुँदैन भने सर, तपाईँहरूले त अलिक इन्ट्रेस्टिङ कुराहरू त हाल्नु भएको छैन। जनताको स्थिति के छ? जनताको स्थिति चाहिँ बिहान बेलुका खान नपाउने छ। जनताको स्थिति चाहिँ तपाईँको चाहिँ लैजाँदै डोकोमा लैजाँदै हस्पिटल पुग्न नपाएर मर्ने स्थिति छ। डोकोमा लैजाँदै अस्ति बाजुरामा एकजना सुत्केरी पनि हुनुभयो, बाटोमै सुत्केरी हुनुपर्ने अवस्था छ। जनताको स्थिति चाहिँ बिहान बेलुका गिटी कुटेर खानुपर्ने अवस्था छ। जनताको स्थिति बच्चा पढाउन नसकेर त्यो बच्चालाई चाहिँ माग्नी बनाएर खानुपर्ने स्थिति छ। अब फ्लाइओभरको कुरा गरेर जनता के चिजमा चाहिँ जुधिरहेको छ? हरेक दिन बिहान बेलुका दिउँसो राति के चिजमा जुधिरहेको छ? त्यो चिज एजेन्डा कसले उठाउने? साना चिजै तपाईँको चाहिँ पहिला सुरु बनिसकेको छैन, तपाईँको चाहिँ बेस नै बनेको छैन, घर बन्छ। मेरुदण्ड पहिला बन्नु परेन, तपाईँको प्लेटफर्म बन्नु परेन देशमा सानसाना कुराहरू नै बनिसकेको छैन। जनताले सुखले सासै फेर्न पाउने वातावरण बनेको छैन। जति नै ठुलो व्यवस्थाको कुरा गरे पनि बनेको त छैन नि त। अवस्था त यो हो नि त, अवस्था अनुसारको हुनुपर्ने होला नि त एजेन्डा पनि। अहिले जनताको जे अवस्था छ त्यो अवस्था सुदृढ गर्नको लागि कुनै पार्टीले एजेन्डा उठाएको छ? त्यो उठाएको छ त बस एटिपीले उठाएको छ। साना कुरा पहिला सोच्नुहोस्, ठुला कुरा पनि गर्दै गरौँला। भोलिको दिनमा अर्थस्थिति सुधार भयो, साना कुराले गर्दाखेरि ब्यालेन्स भयो, रोजगारी देशभित्रै सिर्जना भयो। हाम्रा कुराले त त्यो ल्याउँछ नि त। पहिला त्यो बेस बन्छ। बेस जब स्ट्रङ हुन्छ त्यस पछाडि देश पनि स्ट्रङ हुन्छ। जब देश स्ट्रङ हुन्छ त्यसपछि त फ्लाइओभर पनि बनाउनु पर्छ, नबनाउने भनेको होइन, त्यो पनि बन्छ। ओके सर, अब अन्तिममा नि यति राम्रा होइन भुइँ मान्छेहरूका एजेन्डा बोकेर तपाईँहरू अगाडि आउनु भएको छ, तर पनि युवाहरूले तपाईँहरूलाई विश्वास गर्न सकेका छैनन् कि? अझै पनि धेरै युवाहरू तपाईँहरूसँग जोडिन सक्नु भएको छैन, त्यसको कारण के हो? यसका एक दुईवटा कारण छन्। एउटा कारण चाहिँ के हो भन्दाखेरि युवाहरूको दिमागमा गलत स्कुलिङ छ। हामी पढ्दै गर्दाखेरि 7-8 कक्षामै पढ्दै गर्दाखेरि हामीसँगैका साथीहरूलाई चाहिँ उठाएर माओवादीले लिएर गए। स्कुलिङ कस्तो छ भन्ने कुरा हुन्छ, माइन्डसेटको कुरा हुन्छ। साँच्चीकै भन्दाखेरि मान्छे कतिको ब्रोड निस्किन्छ भोलिको दिनमा भन्ने कुरा त्यसको बच्चैदेखिको माइन्डसेटले डिफर गर्छ। हरेक चिजलाई युवा वर्गलाई मैले साँच्चीकै आग्रह गर्न चाहन्छु, हरेक कुरालाई कम्पेयर एन्ड कन्ट्रास्ट गर्नुहोस्। कुनै कुराको चाहिँ साँच्चीकै तथ्यसम्म पुग्नु छ भने कम्पेयर कन्ट्रास्ट दुइटै कुरा गर्न जरुरी छ। युवा अहिले न कम्पेयर गर्ने पक्षमा छ न कन्ट्रास्ट गर्ने पक्षमा छ। अहिले युवाले के देखेको छ? यो मेरो मान्छे हो देखेको छ, मेरो मान्छे हो, यसले मलाई केही गर्छ भन्ने देखेको छ। गर्दैन त्यसले केही पनि। यो कुरा बुझ्न जरुरी छ। युवाले सही एजेन्डालाई पनि सही भन्न सक्दैन भने त्यो युवा हो, त्यो बुढेसकाल हो। सही एजेन्डालाई सही भन्नुहोस्, सही मान्छेलाई भोट हाल्नुहोस्। त्यही पुरानै तपाईँको पार्टी, त्यही पुरानै खाइरहेको मान्छे जानी देखि भ्रष्टाचार मुद्दा देखि अनि उसैलाई गएर भोट हाल्छ, त्यसलाई युवा भनिन्छ र? त्यो त साँच्चीकै वृद्ध हो। बरु 80 वर्षको मान्छे कोही आउँछ र चाहिँ अब चाहिँ यो चाहिन्छ भनेर चाहिँ नयाँ युगको सुरुवात गर्ने पार्टीलाई भोट हाल्छ भने त्यो चाहिँ युवा हो नि। युवाको त्यो परिभाषै फरक छ। यिनीहरूलाई युवा भनिँदैन। जो मान्छे चाहिँ 12 बजेसम्म सुत्छ अनि 2 घन्टा काम हुँदैन, बेलुका भएपछि तपाईँको चाहिँ पारा अर्कै हुन्छ, देखिराख्नु भएको छ नि। युवा दिनभरि क्यारम बोर्ड खोजेर खेलेर बिताउँछ, उसलाई काम गर्नु परेको छैन, बाउले कमाइदिएको छ, बाउको छानो छ, आमाको होटल छँदैछ, बाउको लज छ, आमाको होटल छँदैछ युवालाई। बाउको लज, आमाको होटल। बाउको लजमा खायो, बाउको लजमा सुत्यो, आमाको होटलमा चाहिँ खायो, दिनभरि घुम्यो, सकिहाल्यो उसको जिन्दगी। त्यसलाई युवा भनिन्छ? युवा भएपछि देशको लागि केही सोच्नुपर्छ, केही गर्नुपर्छ। मैले कमाएको बिहान बेलुकाको छाक पनि यो देशको लागि चाहिँ ऋण हो। मैले नै कमाएर खानुपर्छ। त्यसलाई चाहिँ 66,000 एकजना बराबर लोन छ, त्यसमा 66,000 1 रुपियाँ थप्ने होइन युवाले। त्यस्तो पो युवा होला त? युवाले बुझ्न जरुरी छ नि यो कुराहरू। एकदमै सर। ओके, अब अन्तिममा तपाईँलाई लाग्छ योपालि नेपाली जनताले विवेक पुर्याउँछन् आफ्नो पालिकामा होइन? निःशुल्क पानी, निःशुल्क बिजुली, निःशुल्क शिक्षा अनि स्वास्थ्यको लागि एडिपीलाई जिताउँछन्? जिताएनन् भने घाटा कसलाई हो? जिताएनन् भने त घाटा जनतालाई होला नि त।
हाम्रो त कुनै पनि उम्मेदवारले 1 रुपियाँ पनि खर्च गरेको छैन, कसैलाई 1 रुपियाँ दिएको पनि छैन, कसैलाई 1 रुपियाँ लिएको पनि छैन। उम्मेदवारले कसैले ल्याउँछ भने पार्टीले कारबाही गर्छ, त्यो भएर ल्याउँदैन यहाँनिर, कसैले 1 रुपियाँ दिँदा पनि दिँदैन, लिँदा पनि लिँदैन। हाम्रो पार्टीको त्यो एजेन्डा हो। यदि हामीले भनेको कुरा शिक्षा, स्वास्थ्य, आवास चाहिँ दिन्छु भन्दा भन्दै कसैले हामीलाई जिताउँदैनन् भने कसलाई घाटा हो? जनतालाई घाटा हो। उसले 1 दिन मासु भात खाएर 5 वर्ष बिगार्छ कि 1 दिन मासु भात नखाएर सही मान्छे छानेर 5 वर्ष सुख बनाउँछ, यो जनताको हातमा छ। हस् सन्तोषजी, धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण संवादको लागि। धन्यवाद सरलाई, पिएनपी मिडियालाई पनि धेरै धेरै धन्यवाद, आएर 2 शब्द बोल्न दिनुभयो। थ्याङ्क यू भेरी मच।